यो देशले सधैँ मागेरै गुजारा गर्नुपर्ने, अमेरिकाले दिन्छ ल्याऊ खाऊ, तिनीहरूले आफ्नो देशको राष्ट्रिय स्वार्थभन्दा पनि विदेशीहरूको स्वार्थमा केन्द्रित भएर निर्णयहरू गर्छन्। फुट के को लागि रहेछ भन्ने कुरो जगजाहेर सबले बुझ्ने गरिछ कि छैन? अनि संसदले भनिसके हामीले छलफल गर्नै पाउँदैनौँ। हाम्रा लागि घृणाका पात्र हुन् ती मान्छे। एकदमै झुटो कुरा हो त्यो। जनताले अभिमत दिन्छन्, जनमत दिन्छन् भने, केपी ओलीको विचारलाई समर्थन गर्छन् भने त्यसलाई विरोध गर्न पाइन्छ र? जनताकै अदालत होइन त जाँच्नु पर्ने? जनताले गरेको फैसला नै निर्णय मान्नुपर्छ होइन र भने? जुन ताकतहरूलाई रोक्न संसारका ठुला ठुला शक्तिशाली राष्ट्रले पनि सक्दैनन्, यो नै पो समाप्तिको चाहिँ दिशातिर अग्रसर हुँदैछ कि? चित्त बुझाउने ठाउँ त काहीँ पनि छैन। नेपालमा आइएनजिओ एनजिओ कसरी खनिए, कसरी ल्याइयो, तिनीहरूको बोली तपाईँहरू कसरी कहाँ सुनिरहनु भएको छ? हतियारदेखि त्यत्रो सारा सम्पत्ति कहाँबाट एक्कासी त्यो प्राप्त भयो? देशको नीति निर्माण गर्ने तहमा हामी जस्ता देशभक्तहरू जानु पर्यो। हामी घटिया गए गुज्रेका राष्ट्रिय स्वार्थ र यो देशका सबै नागरिकहरूको हित चाहने मान्छेहरू नभएका हुन् त यो देशमा? यी ठुला भनिने यी गए गुज्रेका घटिया नेता जुन छन्, यिनीहरूको विरुद्धमा चुनाव लड्नु पर्यो, जित्नु पर्यो। जनताले विश्वास गर्छन्। प्रचण्डजी पनि घुमाई घुमाई त्यसो भन्दै हुनुहुन्छ। यी कुरालाई हेरेर के विश्लेषण गर्नुभएको छ? त्यो त्रास हो। अब गठबन्धन भन्न थाले, त्यसको अर्थ के? उहाँले फिस्सा हाँसेर के भन्नुभयो भने के चुनाव लड्नु, त्यसैले म त नउठ्नेमा पुगेँ। त्योभन्दा बाहेकको त कार्यकर्ता नहुने भयो। यो लहरले यी ठुला ठुला बनाउँदा यी सबैलाई सिध्याइदिन्छ। भुसको आगो जस्तो पार्टीभित्र पत पत पत। ल सोध्नुहोस्, गोबर खाएर बसेका ती कार्यकर्ता आज कहाँ छन्? यी मन्त्रीको पैसा लुकाइदिने मान्छेहरू खोज्नुहोस्। यही कामको लागि मान्छेले आफ्नो प्राणको आहुति दिएका हुन्। यिनीहरूभित्र विचारको छलफल भएको कहिले देख्नुहुन्छ? यिनै भतुवा विदेशीका दलाली गरेर खानेहरूका लागि, यसैका लागि हो। बताउनुहोस् न, मलाई चित्त बुझाउनुहोस्। स्वतन्त्रताको विद्रोह हुँदैन, स्वतन्त्र मान्छेको विद्रोह हुँदैन। तपाईँ एमालेको मतले चुनाव जितेर आएको माधव नेपाल छलेर ढाँटेर सभामुखले खुराफात गरेर पार्टी फुटाइदिएर अहिलेको सरकार बनेको होइन। अब दललाई विश्वास गर्ने मान्छे भनेको या व्यक्तिगत स्वार्थ उसलाई त्यसबाट फाइदा हुन्छ र अब यो लडाइँ भनेको स्वतन्त्रताको लडाइँ हो। त्यो देख्दाखेरि गगन थापाको यो मन यहाँभित्र दुख्नु पर्दैन? सम्माननीय प्रधानमन्त्री भनेर हामीले ग्रहण गर्नुपर्ने? त्यो फुट के को लागि रहेछ भन्ने कुरो जगजाहेर सबले बुझ्ने गरिछ कि छैन? तर पनि उहाँहरू नीति सिद्धान्त क्रान्ति केही पनि छैन। सबै व्यक्तिगत लाभ। त्यो व्यक्तिगत लाभ भनेको तपाईँको मन्त्री भइसकेपछि मलाई भनिदिनुहोस् न, आजसम्म यो देशमा मन्त्री भएर निक्लिएको मान्छेले म जानुभन्दा अगाडिको मेरो मन्त्रालयको सिचुएसन यो थियो, मैले यति महिनाको अथवा यति वर्षको कालखण्डमा त्यहाँभित्र गरेको सुधार यो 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 हो भनेर देखाओस् त। ल देखाओस्, के कुरा भयो? जम्मा जम्मी कमिसन, पैसा, भ्रष्टाचार, लुट भन्दा बाहेक मन्त्रीले गरेको कुनै पनि नयाँ काम मलाई देखाइदिनुहोस् त। छ? त्यसैले स्वतन्त्रताको आवश्यकता भयो। मैले भोलि जितेर गएँ, मैले चुनाव जितेर गएँ, जनताको मतले म जितेर गएँ भने मलाई कसैको दबाब हुन्छ? मलाई कसैले दबाब दिन सक्छ? मलाई जसले विश्वास गरेर आफ्नो मत दिएर पठाए, मेरो ती जनताको पक्षमा बोल्ने अधिकार मलाई कसैले कुण्ठित गर्न सक्छ? त्यसैले स्वतन्त्रताको कुरा। दलभित्र तपाईँको त्यही संविधान सभालाई हेर्नुहोस्। संविधान सभामा यी दफावार छलफल भएर आजको संविधान बन्या हो। तपाईँलाई त्यस्तो लाग्छ? अनि संसदले भनिसके हामीले छलफल गर्नै पाउँदैनौँ। दलले माथिबाट जे भन्यो त्यही, हामी स्वतन्त्रै छैनौँ। यो संसद भन्ने कुरा लोगो म लुकाएर हिँड्छु, बाहिर जनताले मान्छेले देख्दाखेरि थुक्ने भएको हुनाले मैले यो खोलेर लुकाएर हिँड्छु भनेर संसदले सार्वजनिक रूपमा तपाईँ सांसदहरू भनिरहेको छ। यिनीहरू माननीय भन्छ, माननीय। त्यो संसदको जब त्यो दृश्य सुरु हुन्छ, त्यहाँ बोल्न थालिसकेपछि सम्माननीय र माननीय, अरूले भन्नु माननीय र सम्माननीय भन्ने पद कसले दिने? जनताले। के का आधारमा? कामका आधारमा, उसले गरेको सेवाका आधारमा। पद कहीँ ठुलो हुन्छ? पद ठुलो हुन्छ? उसको काम पो ठुलो हुन्छ त, उसले गरेको क्रियाकलाप पो ठुलो हुन्छ त, उसले जनताको जनसेवाका लागि के गरौँ भन्ने कुरा पो ठुलो हुन्छ त। जनताले भन्ने हुन्न हाम्रा लागि उहाँले चाहिँ यस्तो माननीय हुने काम गरिदिनु भयो। हाम्रा लागि घृणाका पात्र हुन् ती मान्छे। हरेक नागरिकका लागि आज संसदमा बसेका हरेक मान्छे चाहिँ साँच्ची भन्नुहुन्छ भने नालायक, गए गुज्रेका घटिया मान्छे भनेर हामी बुझ्छौँ। तर संसदभित्र माननीय भनिया छ। माननीयज्यूले के? माननीयज्यूले अब यस्तो हाँसोको यो परिस्थिति कसलेबाट चिर्न सक्छ?
तपाईँ दलभित्र आबद्ध भएर जानुहुन्छ भने त फेरि दलको भोलि त तपाईँले त्यो व्हिप त मान्नै पर्यो। नभए दलले बर्खास्त भन्दा यत्रो जनमतले भोट दिएर जितेर गएको मान्छे दलले खारेज भन्दा त खारेज हो कि होइन? त्यसैले तम शरणम। प्रसादजी, यो त्यस कारण स्वतन्त्र चाहियो भन्ने तपाईँको आवाज छ। यो एउटा पाटो छँदैछ। म अरू थप जोड्छु। अहिले अलिकति अहिलेको करेन्ट राजनीतिको विषयमा म तपाईँलाई डोर्याउन चाहन्छु। जुन खालको तरिकाबाट स्थानीय निकायको निर्वाचन सम्पन्न भयो, जुन खालका परिणामहरू देखा परे, यी परिणामहरू र अहिलेका निर्वाचनका अवस्थाहरूलाई तपाईँले कसरी हेर्नुभयो? किन यो परिणामले गठबन्धनभित्र ठुलो असन्तुष्टि पैदा गर्यो? यो हामीलाई भोटर मात्रै बनाइयो भन्दै हुनुहुन्छ माधव नेपालजी। माओवादी पनि यति सन्तुष्ट भए पनि बाहिर सन्तुष्टि नदेखाइरहेको स्थिति पनि छ। यी सबै कुरा हेर्दा गठबन्धनको राजनीति अब स्थानीय निकायको निर्वाचनपछि कता लाग्यो? गठबन्धनको सामना गरेको एमालेको ओलीजीको राजनीति अब कता जाने देखिन्छ? यसलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस्, यो गठबन्धन जसरी प्रारम्भ पनि केपी ओलीको सरकारलाई समाप्त गरेर यो गठबन्धनको जुन सरकार स्थापना गरियो, यो भित्र नै निकै ठुलो षड्यन्त्र छ। यसमा विदेशीहरूको प्रत्यक्ष स्वार्थ लुकेर यो सरकारको निर्माण भएको। नत्र भने न सिद्धान्त, न आदर्श, न दर्शन, न कुनै चिज, न वर्गीय, उनीहरूकै हिसाबले कुरा गर्नुहुन्छ भने वर्गीय हिसाबले पनि कम्युनिस्टहरूले त वर्गीय कुरा गर्छन् नि, वर्गीय होइन, वर्ग सङ्घर्षको कुरा गर्छन्। त्यस्तो चिजभित्र गठबन्धन सिर्जना त्यति सजिलै हुनुको पछाडिको कारण विदेशी ताकत हो। आज विदेशी ताकत के चाहन्छ? हाम्रो समाज यसरी विभाजित होस् कि कहिले जोडिने स्थिति नै नबनोस्, जोडिनै नसकोस्, समाजमा त्यति ठुलो विग्रह उत्पन्न होस्। हामीसँग हाम्रो देशसँग स्वार्थ राख्ने, यो देशभित्र सामरिक, आर्थिक, अन्य जति पनि स्वार्थ राखेका चाहिँ विदेशीहरू छन्, विदेशी ताकतहरू छन्, शक्तिहरू छन्, तिनीहरू के चाहन्छन् भने हाम्रो समाज एक भएर राष्ट्र निर्माणमा लागेको देख्न सक्दैनन्। स्थानीय निर्वाचनमा चुनाव जित्ने, प्रतिनिधित्व गर्ने भनेको कुरो त त्यहाँका बहुल जनताले के अरे इच्छाएको मान्छे, बहुमत दिएको मान्छे हुने हो नि, हो? त्यहाँ गठबन्धनको कसरी गुन्जाइस हुन्छ? त्यो पनि यस्तो गठबन्धनको भन्दा तपाईको माओवादी, समाजवादी, एमालेबाट टुक्रिएर गएको समाजवादी, अर्को मधेसी एउटा चाहिँ क्षेत्रीय दल, अर्को तपाईको चाहिँ के अरे काङ्ग्रेस, यो सबै मिलेर सत्ता क्याप्चर, त्यहाँको स्थानीय सत्तामा चाहिँ आफ्नो चाहिँ वर्चस्व कायम गर्न जानु भनेको त्यो पनि एक खालको षड्यन्त्र हो। म त्यसलाई षड्यन्त्रकै रूपमा बुझ्छु। जसरी भए पनि स्थानीय सत्ता कब्जा गर्नु। तर यो वैदेशिक षड्यन्त्रद्वारा प्रेरित जुन खालको गठबन्धन, जुन खालको विभाजन छ, उहाँहरूले प्रष्टीकरण दिँदाखेरि ओलीको प्रतिगमन रोक्नका निम्ति उठाइएको कदम हो यो। केपी ओलीको प्रतिगामी कदम, यो व्यवस्था मास्ने, संविधान मास्ने, सङ्घीयता मास्ने, अहिलेको परिवर्तनलाई नै मासेर उल्टो बाटोमा हिँड्ने केपी ओलीको जुन रवैया देखियो, यसलाई अन्त्य गर्नका निम्ति, यसलाई रोक्नका निम्ति हामीले यो कदम चालेका हौँ भन्ने जुन खालको परिभाषा छ नि, यसमा के भन्नुहुन्छ? त्यो भन्नका लागि मात्रै हो। यदि केपी ओलीले राखेका विचारहरू जनताले अनुमोदन गर्छन् भने केपी ओली तानाशाही हुन्छ? मल्टिपार्टी डेमोक्रेसी, यो बहुदलीय व्यवस्था जुन छ, यसमा दलले आफ्नो दृष्टिकोण सार्वजनिक गरेर जनमत लिनलाई जब जान्छ, त्यसमा जसले जनमत प्राप्त गर्छ त्यो चाहिँ जनताको जनमत सहितको सरकार हो नि, हो? यदि केपी ओलीले यो संघीयता चाहिँदैन, संघीयता पनि मास्ने, गणतन्त्र पनि मास्ने उहाँहरूले भने जस्तै हो भने हुन चाहिँ त्यो होइन, त्यो झुटो कुरा हो, एकदमै झुटो कुरा हो त्यो। तर पनि एकछिनको लागि मानिलिउँ उहाँहरूले भनेको कुरा सत्य हो। केपी ओली चाहनुहुन्छ यो संघीयता पनि समाप्त होस्, गणतन्त्र पनि समाप्त होस्, धर्मनिरपेक्ष पनि सापेक्षमा परिणत होस्। उहाँहरूले भने जस्तो चाहिँ पश्चगमनतिर जाने सोचका साथ केपी ओली जनमतमा लिन जानुभयो र जनताले बहुमत दियो भने त्यसलाई स्वीकार गर्ने कि नगर्ने? को डिक्टेटर, को तानाशाही? यो सरकार, यो गठबन्धन तानाशाही कि केपी ओली तानाशाही? जनताले अभिमत दिन्छन्, जनमत दिन्छन् भने, केपी ओलीको विचारलाई समर्थन गर्छन् भने त्यसलाई त स्वीकार गर्नु पर्यो नि, परेन? माओवादीले आजको दिनमा आफ्नो विचार लिएर
म जनवादी चाहिँ केन्द्रीय जनवादलाई चाहिँ म स्थापना गर्न चाहन्छु, जनवाद अन्तर्गत यी कुराहरू म गर्न चाहन्छु, म ब्याङ्करलाई राष्ट्रियकरण गर्न चाहन्छु, धनी पुँजीपतिहरूको सम्पत्ति राष्ट्रियकरण गर्न चाहन्छु भनेर भोलि चुनावमा जाँदाखेरि जनताले मत दियो भने त्यसलाई विरोध गर्न पाइन्छ र? यदि त्यो असफल भयो भने जाँच्ने ठाउँ त त्यही हो नि, त्यही जनताकै अदालत होइन त जाँच्नु पर्ने? जनताले गरेको फैसला नै निर्णय मान्नुपर्छ होइन र भने? अनि त्यो तपाईँको हो। यसको अर्थ के हो? जनता वास्तवमा संहिता विरोधी छ, जनता गणतन्त्र विरोधी छ, जनता धर्म सापेक्ष हुनुपर्छ भन्छ, जनमत एकातिर छ। त्यसलाई चाहिँ रोक्न, जनमतलाई कमजोर बनाउनको लागि आम नागरिकहरूको चाहिँ जुन भनाइ छ, उनीहरूको सोच छ, सोचाइ छ, त्यसलाई चाहिँ कुण्ठित गर्नका लागि अनि गणतन्त्र के भन्छ गठबन्धन गरेर तपाईँको चाहिँ सुँगुर र के भन्छ गाईको बिचमा चाहिँ त्यस्तो खालको चाहिँ सिद्धान्तहीन गठबन्धन गरेर अनि तपाईँ गएर जनताको चाहिँ त्यो यो उसलाई चाहिँ रोक्न, वेबलाई रोक्न खोज्छु भनेर जाने चाहिँ त्यो चाहिँ ठिक हो त? त्यसो गर्न खोज्दा देखिगयो नि, काठमाडौँमा धनगढीमा देखियो, धनगढीमा देखियो, अन्त पनि देखिन्छ। म त्यही भन्दैछु तपाईँलाई, यो देशभरिबाट यो देशलाई माया गर्ने, यो देश म अहिले देखिराखेको छु, विदेशी ताकतहरू जुन रूपमा चाहिँ सल्बलाइरहेका छन्, विदेशी ताकत पनि त्यस्ता ताकतहरू जुन ताकतहरूलाई रोक्न संसारका ठुला शक्तिशाली राष्ट्रले पनि सक्दैनन्, त्यस्ता ताकतहरू यहाँ मडारिएको देख्दाखेरि मलाई लाग्छ हाम्रो राष्ट्रिय स्वाधीनता नै पो समाप्त हुनेतिर गइरहेको छ कि। हामीले एउटा जुन हाम्रो चाहिँ वीरगाथा, हाम्रो चाहिँ एउटा गौरवशाली इतिहास बोकेको हाम्रो अखण्ड नेपाल, यो नै पो समाप्तिको चाहिँ दिशातिर अग्रसर हुँदैछ कि त्यता जान लागेको हो कि? चित्त बुझाउने ठाउँ त काहीँ पनि छैन। प्रसादजी यसो भन्दै गर्दा नि ठ्याक्कै तपाईँले यस्तो आशंका गर्दै गर्दा अहिले पेसिफिक सेनाका जनरल नेपाल भ्रमणमा हुनुहुन्छ, 4 दिने भ्रमणका लागि उहाँ नेपाल आउनु भएको छ र घुमिराख्नु भएको छ। एकातिर उहाँ भ्रमणमा आउनु भएको छ, अर्कातिर शेरबहादुरजी र नेपाली सेनाका सेनापति अमेरिका भ्रमणको मिति तय भइसकेको छ, शेरबहादुरजी अमेरिका जाँदै हुनुहुन्छ। के पाक्दैछ भन्ने एउटा गम्भीर मानिसहरूको बिचमा प्रश्न उठेको छ। यसले गम्भीर किसिमको आशंका पनि जन्माएको छ। त्यो एमसिसीसँगै जोडिएर आएको विषय हुनाले यहाँ धेरै गम्भीर किसिमका षड्यन्त्रहरू छन् भन्ने मान्छेको आशंका छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यहाँ के खिचडी पाक्दैछ बताइदिनुहोस् त। मैले तपाईँलाई विदेशी ताकत भनेर जुन म भन्छु नि, त्यो हरेक कुराको पछाडि म यही देख्छु। मैले त्यो धेरै सबभन्दा पहिला मेरो जुन मैले झापामा बोलेको भिडियो सार्वजनिक भएको थियो त्यसैमा मैले भनेको छु, नेपालको माओवादी कथित जनयुद्धदेखि 62-63 को आन्दोलनसम्मका सारा गतिविधिको पछाडि विदेशी ताकत छ। त्यो आम जगजाहेर छ। नेपालमा आइएनजिओ एनजिओ कसरी खनिए, कसरी ल्याइयो, त्यति बेला तपाईँ उग्र भाषण दिने चाहिँ नागरिक स्वतन्त्र नागरिक समूह समाजका अगुवा भनिनेहरू आज कहाँ छन्? तिनीहरूको बोली तपाईँहरू कसरी कहाँ सुनिरहनु भएको छ? तिनीहरू आज किन बोलिराखेका छैनन्? कति पैसा नेपालमा आयो, त्यो पैसा कुन प्रयोजनमा कहाँ कसरी खर्च भयो? माओवादीले त्यत्रो युद्ध चाहिँ राज्यसँग चाहिँ बराबरीको द्वन्द्व गर्नका लागि आवश्यक पर्ने हतियारदेखि त्यत्रो सारा सम्पत्ति कहाँबाट एक्कासी त्यो प्राप्त भयो, त्यो तालिम कहाँबाट प्राप्त भयो? ती सबै कुराका पछाडि विदेशी स्वार्थ छ। यो 100% सत्य कुरा हो। विदेशी स्वार्थमा केन्द्रित भए ती सबै चिज भएका हुन् र आज त्यही चिज तपाईँ चाहिँ बिस्तारै तपाईँ चाहे त्यो इन्डो पेसिफिक रणनीति अन्तर्गतका चाहिँ भ्रमणहरू भन्दै हुनुहुन्छ। अहिले एकजना जर्नलको अहिलेको चाहिँ भ्रमणको सन्दर्भमा तपाईँ कुरा उठाइरहनु भएको छ। अमेरिकाको बेला बखतमा आफ्ना अभिव्यक्तिहरू, चिनिया अभिव्यक्तिहरू, भारतीय अभिव्यक्तिहरू यी जति पनि देख्दै हुनुहुन्छ, इन्डो पेसिफिक जुन जर्नल आइरहेका छन् ती पहिला इन्डियामा गएर गुप्तगु गरेर इन्डियासँग आफ्ना कुराहरू राखिसकेपछि अनि नेपाल आउँदैछन्। त्यहाँ चाहिँ के स्वार्थहरू प्रेरित भएर आउने हुन् र त्यसै कारण मैले तपाईँलाई भनिरहेको छु, यदि भोलि यो मुलुक सामरिक रूपमा हाम्रा दुईटा छिमेकी ठुला देशहरू, एकातिर त्यत्रो ठुलो चाहिँ अहिले विश्वमै शक्तिशाली भनेर देखा परिराखेको अमेरिकालाई शुद्ध टक्कर दिन सक्ने सामर्थ्य राख्ने चीन, अर्कोतिर यो चाहिँ लोकतन्त्रको पर्याय भनेर यत्रो ठुलो भारत,
यी दुईटाको स्वार्थमा भोलि यो नेपाल प्रयोग हुने परिस्थिति भयो भने के हुन्छ होला तपाईँ आफै अनुमान गर्नुहोस् न, के हुन्छ होला? कागजी रूपमा त प्रयोग सुरु भइसक्यो हो, अब खालि फौजी र भौतिक रूपमा हुन बाँकी मात्रै हो। प्रयोग सुरु भइसक्यो भन्नुहोस्। त्यसैले आज एकातिर ताइवानलाई अमेरिकाले उक्साइरहेको छ स्वतन्त्रताको लागि, चीनले अहिले भर्खरै म हेर्दै थिएँ यो भ्रमण त्यसैमा केन्द्रित हो हुनसक्छ। नत्र भने नेपाल जस्तो एउटा सानो यो देशमा एउटा चाहिँ इन्डो प्यासिफिक नै हेर्ने यो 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 क्षेत्रको एउटा चिफ जर्नेल यो नेपालमा आएर हाम्रा देशका चाहिँ कार्यकारी प्रमुखदेखि लिएर सबैलाई भेट्दैछ भने के का लागि भेट्दैछ त? के का लागि हो त? फेरि उहाँहरू जाने पनि के यो डकुमेन्टलाई पूर्णता दिनलाई हो? हुनसक्छ। अब त्यो त सबै हामी जस्तो नागरिकलाई कहाँ थाहा हुन्छ? त्यसैले त थाहा पाउने ठाउँमा जानु पर्यो, देशको नीति निर्माण गर्ने तहमा हामी जस्ता देशभक्तहरू जानु पर्यो। यो भोलि हाम्रा सन्ततिले हामीलाई सराप्ने दिन नआओस्। हिजोका पुर्खा हाम्रा चाहिँ बहादुर पुर्खाको इतिहास सम्झेर हामी त बाँच्यौँ, तर हामी नालायक, हामी घटिया गए गुज्रेका हामी भोलि पुर्खा जुन हुन्छौँ नि, हाम्रा सन्ततिहरूका लागि हामी चाहिँ नालायक र गए गुज्रेका मान्छेको रूपमा परिणत हुनु नपरोस्। त्यसको लागि यो स्वतन्त्र अभियान चलाऊ, देशभरि चलाऊ। यो देशप्रति निष्ठा राख्ने, यो देशलाई माया गर्ने, व्यक्तिगत स्वार्थभन्दा पनि समग्र राष्ट्रिय स्वार्थ र यो देशका सबै नागरिकहरूको हित चाहने मान्छेहरू नभएका हुन् त यो देशमा? आउनु पर्यो, खुलेर आउनु पर्यो, लड्नु पर्यो। यी ठुला भनिने यी गए गुज्रेका घटिया नेता जुन छन् यिनीहरूको विरुद्धमा चुनाव लड्नु पर्यो, जित्नु पर्यो। जनताले विश्वास गर्छन् यो मुलुकको अस्तित्व सङ्कटमा छ भन्ने कुरा हरेकलाई लागेको अवस्था छ। यिनीहरू अहिले त्यही सोचिरहेका छन्, हामीसँग पैसा छ, हामीसँग विदेशी ताकत छ, हामीसँग यो छ, त्यसैले हामी जित्छौँ। होइन, बालेनहरूको जितले के देखाइदिएको छ भने जनता सुसूचित भएका छन्। मैले मरुन्जेल चिच्चाइ तपाईँहरूसँग चाहिँ गरेका अन्तर्वार्ताहरूको के भन्छ यो परिणाम देखिन थाल्यो भन्ने मलाई लागेको छ। नागरिकमा एउटा चेतना सुझबुझ प्रारम्भ भएको छ। विदेशमा भेडा चराउँदै गरेको नेपालीको छोरोले पनि आफ्नो देश र आफ्नो देशको राष्ट्रियता र देशभक्तिको कुरालाई चाहिँ त्यहाँबाट आफ्ना बाबुआमाप्रति, आफ्ना घर छरछिमेकीप्रति सम्प्रेषण गर्न थाल्यो। अब भोट दिँदा यसरी दिनुहोस् भन्न थाल्यो। फलानालाई भोट दिनु भएन भने म आउँदिनँ घर फर्किएर भन्न थाले। ती विदेशमा बसेका हाम्रा छोराछोरीले पनि हामीलाई त्यो शिक्षा दिन थाले भनिसकेपछि हामीले बोलेको खेर गएको रहेनछ। तपाईँहरूले जो मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले हामीसँग आएर गरेका बहसका परिणामहरू समाजमा, गाउँमा, देशमा, विदेशमा देखा पर्न थाल्यो। त्यसैले यसलाई अभियान बनाऊ, यसलाई आन्दोलन बनाऊ, यस्तो आन्दोलन बनाऊ कि यो देशभक्तहरूको आन्दोलन बनोस्, यो राष्ट्रप्रेमीहरूको आन्दोलन बनोस्। प्रसादजी, अहिले यो तपाईँको पवित्र उद्देश्य भावना, राष्ट्रप्रतिको कर्तव्य, जिम्मेदारी सबै कुरा एउटा सचेत नागरिकले गर्नुपर्ने कुराका लागि तपाईँले आवाजहरू उठाइराख्नु भएको छ, सुसूचित गरिराख्नु भएको छ, लड्नुपर्छ भन्ने आत्मविश्वास पनि राखिराख्नु भएको छ। त्यो आफ्नो ठाउँमा स्वागत योग्य र सम्मान योग्य छँदैछ। तर यस्ता आवाजहरूलाई, यस्ता विचारहरूलाई निषेध गर्नका निम्ति विभिन्न किसिमका कहिले गठबन्धन, कहिले लोकतान्त्रिक गठबन्धन, कहिले वाम गठबन्धन, कहिले जनयुद्ध, कहिले धनयुद्ध, कहिले समाजवादी क्रान्ति, कहिले साम्यवादी लक्ष्य, यस्ता खालका कुराहरू नेपाली राजनीतिमा लामो समयदेखि हुँदै आयो र हुनेवाला जारी छ, अहिले पनि जारी छ। अब यो लोकतान्त्रिक गठबन्धनमा स्वार्थ एउटा सिद्ध भयो या भएन, यस पछाडि तुरुन्तै अहिले वाम गठबन्धनका कुरा पनि उठेका छन्। समग्रमा उद्देश्य यस्ता खालका विचार र चेतनाहरूलाई ब्रेक लगाउने, निस्तेज गर्ने, बाटो छेक्ने, अवरोध गर्ने उद्देश्यमा प्रेरित भएर यस्ता किसिमका राजनीतिक क्रियाकलापहरू पनि बढिराखेका छन् र विभिन्न डिजाइनहरू रातारात हुने खालका घटनाक्रमहरू पनि विगतदेखि अहिलेसम्म देखिएको छ। र अहिले फेरि वाम गठबन्धनको चर्चा उठेको छ। झरनाजी त्यसो भन्दै हुनुहुन्छ, प्रचण्डजी पनि घुमाई त्यसो भन्दै हुनुहुन्छ। अहिले यो वाम गठबन्धनको सम्भावना कस्तो छ? यो बेला फेरि किन वाम गठबन्धनको कुरा उठेको छ? यो गठबन्धनको खटपटी के हो? माओवादीका देव गुरुङहरू फेरि एमसीसीको तीव्र आलोचना गर्न थालेका छन्। हिजो व्याख्यात्मक घोषणा ल्याएर मुस्कुराउँदै हाँसेर भित्रैदेखि खित्का छोड्दै
त्यो डकुमेन्ट प्रचण्डजीलाई दिने त फेरि देवगुरुङजी पनि हुन्। त यस्तो खालको प्रवृत्ति र रवैया पार्टीका नेताहरूमा देखिएको छ र अहिले अर्को खालको समीकरणको चर्चा पनि उठेको छ। यी कुरालाई हेरेर के विश्लेषण गर्नु भएको छ? त्यो त्रास हो। अब के हुन्छ यो गठबन्धनमा के भइरहेछ? त्यो त्रास हो, त्यही हो सङ्केत भनेको। सच्चा जनक्रान्तिको प्रारम्भ भयो, अब हुन लाग्यो भनेर अब तपाईँका हिजोका घनघोर ठुल्ठुला दुश्मन शत्रुहरूको रूपमा चाहिँ परिचित मान्छेहरू पनि अब गठबन्धन भन्न थाले। त्यसको अर्थ के? तपाईँलाई म हिजो एउटा सानो कार्यक्रममा गएको थिएँ। एकजना मेरा नातेदार नेपाली कङ्ग्रेसमा निकै लामो समय मैले देखेको, मैले जानेको दिनदेखि आजसम्म निरन्तर रूपमा नेपाली कङ्ग्रेसको स्थानीय नेताको रूपमा, राम्रो नेताको रूपमा, भद्र नेताको रूपमा परिचित मान्छेले बाइ द वे कुराको प्रसङ्गमा अब कहाँबाट चुनाव लड्नुहुन्छ त तपाईँ भनेर मैले सोधेँ। उहाँले फिस्सा हाँसेर के भन्नुभयो भने के चुनाव लड्नु, चुनाव लडेर जितिने स्थिति छैन। स्वतन्त्रको यो भ्यालीको होइन, यो बाहिरको कुरा, पूर्वतिरको कुरा गर्दैछु म। चुनाव जितिने स्थिति छैन। हेर्नुहोस्, 1-2 करोडभन्दा घटीले चुनाव हुँदैन। 2-3 करोड खर्च गरेर चुनावमा गएर हारियो भने त्योभन्दा घटिया गए गुज्रेको स्थिति के हुन्छ? पैसा गयो, इज्जत बेइज्जत भयो, यत्रो वर्ष लगानी गरेको सारा चिज समाप्त भयो। त्यसैले म त नउठ्नेमा पुगेँ। किन? स्वतन्त्रको यस्तो चाहिँ लहर सिर्जना भयो। हुन पनि पार्टीभित्रका क्रियाकलापहरू, हाम्रा क्रियाकलापहरूले जनतालाई यति असन्तुष्ट बनायो कि नेपाली कङ्ग्रेसको सिद्धान्त, आदर्श, दर्शन, विचार, सोच के हो त्यो भन्दा पनि तपाईँ शेरबहादुरको मान्छे कि कोइरालाको मान्छे, तपाईँ कसको नजिकको मान्छे, को पावरमा छ, को कहाँ छ, त्योभन्दा बाहेकको त कार्यकर्ता नहुने भयो। त्यो देखेर यति वितृष्णा चाहिँ अहिले उसमा जनतामा आयो कि यो विषयमा म चुनाव नलड्ने भएँ भन्नुभयो उहाँले। यो फ्याक्ट हो। यो त्यस्तो लहर हो नि, यो लहरले यी ठुला बनाउँदा यी सबैलाई सिध्याइदिन्छ। एकजना अर्को हुनुहुन्छ, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, युवा नेता हुनुहुन्छ। उहाँ प्रचण्डसँग बगावत गरेर चुनाव लड्ने पक्षमा हुनुहुन्छ। मेरो केही दिन अगाडि कुरा भएको छ उहाँसँग। हेर्नुहोस्, र मलाई लाग्छ उहाँ यदि साँच्चै बगावत गरेर चुनाव लड्ने परिस्थिति भने उहाँले चुनाव जित्नुहुन्छ, प्रचण्डलाई हराउन सक्नुहुन्छ। त्यस्ता नेताहरू पार्टीभित्रै विद्रोह गर्ने अवस्थामा पुगेका छन्। तपाईँ यो कुरा मान्नुहोस्। भुसको आगो जस्तो पार्टीभित्र पत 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 जलेको भुसको आगो जस्तो भित्र पतपताइरहेको अवस्था छ। कहाँ कति बेला ज्वालो फुट्ने हो त्यो थाहा छैन। हेर्नुहोस्, कहिलेसम्म एउटा नेताको छत्रछारी वरिपरि घुमेका मान्छेहरूको हालिमुहाली हेरेर कार्यकर्ता कहिलेसम्म चुप लागेर बस्छ? एमालेमा तपाईँ पूर्वको मान्छे, तपाईँ सम्झिनुहोस्, एमालेमा त्याग गरेर माले हुँदै एमाले हुँदासम्म त्याग र निष्ठाका साथ बसेका कार्यकर्ताहरू तपाईँ आज 1-2 जना तपाईँ सम्झिनुहोस् त, आँखा चिम्लेर तिनीहरूको गति सम्झिनुहोस् त। ती आज आम नागरिकको रूपमा पनि दर्दनाक जिन्दगी बाँचेर बसेका छन् कि छैनन्? सानो दुर्गा अधिकारी भन्ने मैले जेलमा भेटेको थिएँ। ठुलो दुर्गा, सानो दुर्गाले के भन्नुहुन्थ्यो भने जब धर्म ढकालको हत्या पछाडि उहाँहरू फरार हुनुभयो, भाग्नुभयो, त्यो भर्खर पाटा काटेको त त्यो तिखो हुन्छ नि, त्यस्तो बारीमा रातभरि कुद्दाखेरि तल पैताला जम्मै छिया त्यो पैताला हेरि नसक्नु, जम्मै रगताम्य त्यस्तो स्थिति भएको थियो अरे। जङ्गलमा गएर लुक्नुभयो, खाने पिउने केही छैन, 1 दिन खप्नुभयो, 2 दिन खप्नुभयो, 3 दिन खप्नुभयो, केही नभेटेपछि गाईको गोबर भेटेर गाईको गोबर खाएर म बसेँ भन्नुहुन्थ्यो। सायद जिउँदै हुनुहुन्छ होला अहिले पनि, उहाँ चिमेची नगरतिर जिउँदै। सोध्नुहोस् घर, यो 42 सालतिरको कुरा हो, उहाँ जीवितै हुनुहुन्छ। ल सोध्नुहोस्, गोबर खाएर बसेका ती कार्यकर्ता आज कहाँ छन्? तर आज पार्टीले भित्रिएका कार्यकर्ताहरू, भर्खरै पार्टीभित्र भित्र्याउँदै गरेका कार्यकर्ताहरू हेर्नुहोस्, कोमल ओलीको योगदान के हो पार्टीभित्र? अथवा त्यो विलक्षणता के हो? एकछिनको लागि मानौँ विलक्षण प्रतिभागी धनी भएर पार्टीले ग्रहण गरेको हो भने त्यो विलक्षणता के हो? म कार्यकर्ताको हैसियतले त्यो थाहा पाउनुपर्छ कि पर्दैन? केपी ओलीलाई राम्रो लाग्यो, टपक्क टिपेर लिएर गयो, सकियो, कसैले बोल्न नपाउने। त्यही हो प्रजातन्त्र, त्यही हो लोकतन्त्र। जसको जुन दायित्व, जुन चिजको उसँग क्षमता छ त्यसले त्यो काम गर्न पनि नपाउने।
ल भन्नुहोस्, गोबर गाईको गोबर खाएर जो मान्छेले यो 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 पार्टीको सङ्घर्षमा आफ्नो जीवन लगानी गर्यो त्यो मान्छेको हैसियत कहाँ छ मलाई देखाइदिनुहोस्। र आज हालिमुहाली गर्दै गरेका मान्छेहरू, आज जो हालिमुहाली गर्दैछन् नि, तिनीहरूको अवस्थाको बारेमा एकचोटि तपाईँहरू खोजमूलक पत्रकारिता गर्नुहोस् त। यी मन्त्रीको पैसा लुकाइदिने मान्छेहरू खोज्नुहोस्, चाहे काङ्ग्रेसका हुन् चाहे एमालेका हुन्, जसका भए पनि मन्त्री भइसकेपछि कमाएको पैसा लुकाइदिने मान्छेहरू हेर्नुहोस्। काङ्ग्रेसका मन्त्रीले एमालेका तस्करलाई पैसा, माओवादीका मन्त्री सांसदहरूले तपाईँको काङ्ग्रेसका तस्करलाई पैसा हिजो केपी ओली त्यसरी दिएर चलाइरहेको पनि हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि पुलिसभित्रको एउटा दलाल, जो दलाली गरेर केपी ओलीको नेतृत्वमा चाहिँ पैसा पुर्याउँथ्यो र हालिमुहाली गर्थ्यो, सरुवा बडुवा आदि इत्यादि जे सबै काम गर्थ्यो। आज शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको के अरे नेतृत्वमा सरकार छ, त्यही दलाल आज पुलिसभित्रको फेरि त्यही मान्छे नै त्यो काङ्ग्रेसको नजिकमा बसेर फेरि हालिमुहाली गर्छ, त्यही काम गरिरहेछ। यही खोजेको हो, यसैको लागि मान्छेको शहादत हो, यही कामको लागि मान्छेले आफ्नो प्राणको आहुति दिएका हुन्, मरे मारिए यसैका लागि हो त। अनि यी दल, यिनीहरूभित्र लोकतन्त्र छ, यिनीहरूभित्र विचारको छलफल भएको कहिले देख्नुहुन्छ? अबको मुलुकको दिशा कतातिर हो, अबको विकासको प्राथमिकता हिजो मैले हेर्दै थिएँ गोकर्ण विष्टले विकासका यिनै नारा यिनै कुरा गर्दा गर्दै हाम्रो जीवन त समाप्त हुने भयो भनेर लेखेको छ। त्यो पीडा हो, गोकर्ण विष्टले लेखेको त्यो पीडा हो। हामी के यो राजनीतिक द्वन्द्वका लागि मात्रै यो देशमा पैदा भएका जन्मिएका मान्छे हौँ? हाम्रा प्रियजन, हाम्रा छोराछोरी यहाँ पढाएर लेखाएर दुःख कष्ट सारा झेलेर सेवा गर्न तिमी अमेरिका, अस्ट्रेलिया, कतार, खाडी त्यहाँ जाऊ, हाम्रो बाध्य यही हो। हाम्रा छोराछोरीले त्यसरी कमाएर पठाएको रेमिटेन्स यिनै भतुवा विदेशीका दलाली गरेर खानेहरूका लागि, यसैका लागि हो। यिनीहरूकै शासनलाई स्वीकार गरेर बस्नुपर्ने हामी दास हौँ यो 21औं शताब्दीका। बताउनुहोस् न, मलाई चित्त बुझाउनुहोस्। अनि किन नगर्ने विद्रोह? स्वतन्त्रताको विद्रोह हुँदैन, स्वतन्त्र मान्छेको विद्रोह हुँदैन, दलीय विद्रोह हुन छोड्यो, दल समाप्त भएर गए, दलको जुन प्रावधान छ, कानुनी प्रावधान छ, त्यो चिज हुन छोड्यो। तपाईँ एमालेको मतले चुनाव जितेर आएको माधव नेपाल छलेर ढाँटेर सभामुखले खुराफात गरेर पार्टी फुटाइदिएर अहिलेको सरकार बनेको होइन। कसलाई दिनुहुन्छ? परमादेशबाट बन्यो। कसलाई दिनुहुन्छ तपाईँ भोट? कुन दललाई दिनुहुन्छ? मलाई भोट भन्नुहोस् न। यो दललाई भोट दिएर के अर्थ रहेछ? दिए त जनताले जिन्दगीभरि के भन्छ तपाईँको चाहिँ गठबन्धनको सरकार दिए त। 2047 सालमा गिरिजाप्रसाद कोइरालाको एकल बहुमतको सरकार थियो, त्यो टिक्न सकेन, तपाईँको हाम्रा आँखा अगाडि छ। आज केपी ओलीले त्यत्रो बहुमत पाएर आएको सरकार थियो, त्यो टिक्न नसकेको अवस्था छ। अब दलको के अर्थ? अब दललाई विश्वास गर्ने मान्छे भनेको या व्यक्तिगत स्वार्थ उसलाई त्यसबाट फाइदा हुन्छ र सहयोग गरिरहेको छ, मत दिन्छ। दललाई मत दिने मान्छे भनेको त्यही हो। अब यो लडाइँ भनेको स्वतन्त्रताको लडाइँ हो। प्रसादजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले एउटा गम्भीर विषय यहाँ प्रसङ्गवश निकालिदिनु भयो। शोषणको रूप अत्यन्त बढेर गएको छ। हिजो शोषणका विरुद्ध भनेर आन्दोलन गरियो, आज आएका राजनीतिक दलहरू, नेताहरू सबै एउटा शोषकको भूमिकामा देखा परे। इन्भोइस नम्बरका नाउँमा शोषण, राष्ट्रिय परिचय पत्रका नाउँमा शोषण, मूल्यवृद्धिका नाउँमा शोषण, भ्रष्टाचारमा लुटपाट गरेर टाट पल्टाउने यो त झन् जर्जर अवस्था। यी सबै कुरामा यी दलहरू, पार्टीहरू र नेताहरू संलग्न छन्। तर यसको विरुद्ध जो संसदभित्र रहेका दलहरू, सत्ताभित्र रहेका दलहरू यति अत्याचारपूर्ण तपाईँको शोषण गरिरहेका छन्। यो शोषणका विरुद्ध संसदभन्दा बाहिर रहेका दलहरूले किन आन्दोलन गर्न सकेनन्? यो आन्दोलन उठ्न नसक्नुको कारण के हो बताउनुहोस् त। अब दलहरूले दललाई विश्वासै गर्दैन मान्छेले। दलको चाहे संसदभित्र होस् चाहे बाहिर होस्, दल भनेपछि मान्छेले विश्वास गर्दैन। यो दललाई मान्छेले के ठान्न थाल्यो भने यो त्यस्तो स्वार्थीहरूको झुन्ड हो जसले मौका पाउने बित्तिकै आफ्नो व्यक्तिगत स्वार्थभन्दा दायाँ बायाँ हेर्दैन। यस्तो खालको चाहिँ म्यासेज
यस्तो खालको चाहिँ नियोजित यो के भन्ने यसलाई चाहिँ नियोजित भन्ने कि यथार्थपरक भन्ने कि यस्तो म्यासेज चाहिँ सम्पूर्ण रूपमा सम्प्रेषित भयो दललाई मान्छेले विश्वासै गर्दैन। तपाईँ घोषणापत्रमा लेखेका कुराहरू मलाई एउटा कुरा भन्नुहोस् त, अहिले बजेट प्रारम्भ अहिले आयो बजेट आयो, गएको सालको बजेटमा छुट्याइएका रकमहरूको बारेमा समीक्षा गर्नुपर्छ कि पर्दैन? कुन कुन क्षेत्रमा विकासका पूर्वाधारको क्षेत्रमा कहाँ बजेटहरू विनियोजन भएका थिए, तिनीहरूको कार्य प्रगति के हो, त्यहाँ कति लगानी भयो, त्यसको कति चाहिँ त्यसले चाहिँ कति काम सम्पन्न भयो, के त्यो सबै कुरा केही दिनु पर्दैन? त्यो विगतको बजेट सिद्धियो, अब नयाँ बजेट अब यो कार्यान्वयनमा हुन्छ कि हुँदैन? तपाईँ जनतालाई देखाइदिएको छ यति खर्बको बजेट भनेर ल्याइदिएको छ। तपाईँ 68 वर्षको मान्छे भनेको 68 वर्षको मान्छे काम गर्न सक्दैन, केही पनि गर्न सक्दैन, त चाहिँ घरमा बसेर अब त यो राज्यले दिएको चाहिँ सामाजिक सुरक्षा भत्ता खाएर बस भन्ने उद्देश्य हो नि त? हो 68 वर्ष 68 वर्षकालाई वृद्ध भत्ता, 75 वर्षकाले शासन गरिरहने, 75 का 80 82 83 जति वर्ष भए पनि र रियाल चुहाइरहेछ देशको प्रधानमन्त्री, एउटा अर्को देशको प्रधानमन्त्रीको छेउमा बसिरहेछ, राल जम्मै यो सर्टभरि सारा राल बनाएको छ, निधाइरहेछ, झपझप उङ्गिरहेछ। के यो देशमा यो देशको वीर इतिहास बोकेको यो देशमा अब यो रियालै प्रधानमन्त्री भन्दा गतिलो मान्छे निक्लिनै सक्दैन, एकचोटि हुन्छ भाइ। पटक पटक त्यही मान्छे दोहोरिएर प्रधानमन्त्रीमा आउनुको अर्थ के? त्यसैले गगन थापालाई तपाईँहरू किन ठुलो मान्छे मान्नुहुन्छ? मैले गगन थापासँग चुनाव लड्नलाई किन त्यत्रो ठुलो चाहिँ डराउनु पर्ने चाहिँ स्थिति सिर्जना हुन्छ है? त्यो देख्दाखेरि गगन थापाको यो मन यहाँभित्र दुख्नु पर्दैन? तपाईँ राजीनामा गर्नुहोस्, तपाईँको शारीरिक अवस्थाले पनि नदिनु भयो, त्यसैले तपाईँ राजीनामा गर्नुहोस् भन्न सक्नु पर्दैन? झोलापोकी राजन कहाँ राजीनामा गर्ने? त्यसो भन्ने कुरै छैन। अनि विश्वप्रकाश गगनहरू सबै अझ काङ्ग्रेसभित्रका अन्य युवराजहरू सबै त्यही अनि भन्नुहोस् त, झोलापोकी राजन सालो दलाली गरेर हिँडिरहेको छ। छोड्नु पनि अहिले त धन्दा सब दलाल छोडिदिएको छ। देखि मान्छेको अगाडि छर्लङ्ग घाम जत्तिकै छर्लङ्ग रूपमा चाहिँ दलाल वरिपरि दलाल राखेको छ। अनि तपाईँ त्यस्तो मान्छेलाई चाहिँ यो देशको सम्माननीय प्रधानमन्त्री भनेर हामीले ग्रहण गर्नुपर्ने? हरेक युवा, हरेक जसको यो आफ्नो निजी मुटु धड्किन्छ नि, निजी आफ्नो सम्पत्ति आफ्नो पौरखमा बाँचेका हरेक मान्छेभित्र यो आउँदो सङ्घीय चुनावमा हरेक भित्र चाहिँ एक खालको ज्वार भाटा यो उम्लिन जरुरी छ, यो आउनुपर्छ। जी हामी कुराकानीको अन्तिम चरणमा छौँ। नागरिकहरूमा त्यो क्रमशः आउँदै गएको हो कि भन्ने धरान काठमाडौँका सङ्केतहरूले, अन्य ठाउँका सङ्केतहरूले देखाएको छ। हेरौँ कस्तो हुन्छ चुनाव। आखिरी चुनाव अब यो अहिलेको संविधान त चुनाव त हुनै पर्छ, चुनाव नजिकै छ, त्यसमा आफ्नो एउटा रिजल्ट आइहाल्छ, त्यसबेला फेरि समीक्षा होला। तर जुन खालको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिक क्षेत्रसहित शक्ति केन्द्रसहितका पेचिला परिस्थितिहरू पैदा भएका छन्, यस्तो संवेदनशील घडीमा आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँको उम्मेदवारी हुन्छ कि हुँदैन त्यो पनि फेरि भनिदिनुहोस् जाँदै। मेरो उम्मेदवारी यदि कुनै एउटा राम्रो स्वतन्त्र उम्मेदवारी मैले कहीँ देखेँ म उठ्नुपर्ने ठाउँमा भने मेरो उम्मेदवारी हुँदैन। तर अहिलेकै दलका नेताहरूको उम्मेदवारी मात्रै दर्ता भएको अवस्थामा मेरो उम्मेदवारी दर्ता हुन्छ। म चुनाव लड्छु, म जान्छु, यो एउटा पाटो हो, यो सकियो। अब बाँकी म आम नागरिकहरूलाई, विदेशमा बसेका जति पनि आज श्रम आफ्नो पसिना बेचेर आमा बाउ पाल्दै गरेका हरेक युवाहरूलाई म एउटै सन्देश दिन्छु, यो मुलुक स्वर्गभन्दा पनि सुन्दर छ, संसारका मुलुकहरूभन्दा पनि सुन्दर, प्रकृतिले त्यस्तो सुन्दरता प्रदान गरेको मुलुक हो। तपाईहरू आज गएर खाडीमा 50 डिग्री सेल्सियसमा गएर जसरी काम गर्दै हुनुहुन्छ, यसको अर्थ हाम्रा यो देशका नीति निर्माण गर्ने, शासन सत्तामा बसेर केन्द्रीय नेतृत्व तहमा बसेका नेताहरूको अकर्मण्यता नै हो। तपाईहरू जति अहिले यो जुन छ यो सामाजिक सञ्जालबाट जुन एउटा चेतना फैलाउने काम गरिरहनु भएको छ, यसलाई निरन्तरता प्रदान गर्नुहोस्। अबको 5 वर्ष हामीले आफ्नो देशको स्वाधीनताको रक्षा गर्दै विकास निर्माणमा लाग्नुपर्ने यो युगको प्रारम्भ गर्न सकेनौँ भने यो मुलुकको अस्तित्व रहन्छ भन्ने मलाई लाग्दैन। यो मुलुक सकिन्छ। हेर्नुहोस्, गरिबी धेरै दिन टिक्दैन, गरिब धेरै दिन भएर बस्न सकिँदैन, त्यहाँभित्र अर्कोको हस्तक्षेप हुन्छ।
घरबारी बेच्नुको विकल्प हुँदैन। हेर्नुहोस्, भोकै बस्नुभन्दा त बरु घरबारी बिक्री भएर चाहिँ भए पनि बाँच्नु पर्यो भन्छ मान्छेले। त्यसैले यो वीर पुर्खाहरूले आर्जिएको हाम्रो यो स्वतन्त्र सार्वभौम राष्ट्रको अखण्डता जोगाउने हो भने हरेक नागरिकभित्र विद्रोह पैदा हुन जरुरी छ। म यो देशका सम्पूर्ण नागरिकहरूलाई के प्रार्थना गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने यी दलले गरेका कृत्रिम र यी कुकृत्यहरूको बारेमा अब फेरि विश्वासको वातावरण बन्ला भनेर तपाईँहरू नठान्नुहोस्। स्वतन्त्रको अभियानमा सहभागी बन्नुहोस्। यो देशप्रति म निष्ठा साथ काम गर्छु भन्नेहरू उम्मेदवारी दर्ता गर्नुहोस्। आउनुहोस् अगाडि, भगवानलाई साक्षी राखौँ, पशुपतिनाथलाई साक्षी राखौँ, दक्षिणकालीलाई, पाथिभरा देवी, यो देशका जति पनि हामीले आजसम्म आस्था राखेका हाम्रा देवी देवता छन् यिनीहरूलाई भाकेर यो मुलुकको सार्वभौमिकता सहितको विकासका लागि यसपालि हामीले बुलन्द आवाज सहित अगाडि निक्लिन जरुरी छ। मेरो यही सबैलाई अनुरोध छ। हवस्, समय दिनुभयो।